トイレに行きたい人は試験が始まる前までに यहाँबाट जाँदैछु नि आज चाहिँ टक्क जेएलपीटीको एक्जाम दिन जाँदैछु यतिकै हाउको भर्ना लेखिदिने होला त्यो लिसनिङहरू सुन्ने बेलामा निद्रा लाग्छ क्या गाइज वेलकम ब्याक टु माई न्यू ब्लग सो फेरि धेरै दिनपछि म तपाईँहरूको माझ आइपुगेको छु सो आज चाहिँ नयाँ कन्टेन्ट के छ भने आज चाहिँ टक्क जेएलपीटीको एक्जाम दिन जाँदैछु अब पढेको त केही छैन अब आउँदा पनि केही आउँदैन अब एक्जाम चाहिँ कस्तो हुन्छ केही थाहा छैन है यत्तिकै हाउको भर्ना लेखिदिने होला झन्डा काम चाहिँ गएन काम बिदा राखेको थिएँ किनकि एक्जाममा गएर फेरि त्यो लिसनिङहरू सुन्ने बेलामा निद्रा लाग्छ क्या त्यो अनि प्रब्लम हुन्छ मलाई चाहिँ अनि त्यही भएर काम पनि गएन एक्जाम पास भयो भने त काम साम खानके नै हो अब एक्जाममा फेल भयो भने अब यता कामको घाटा अनि 7,500 यता चुन लाग्ने भयो सो त्यही नै हो अब एक्जाम चाहिँ राम्रो होस् भनेर प्रे चाहिँ गरेको छु पढ्नुभन्दा पनि बढी मैले प्रे गरेर हिँडेको भगवान् छ भगवान्ले साथ दिउन् ओम नमः शिवाय त्यही भन्छु कतिजना यसरी नै अब जेएलपीटी दिन जाँदै हुनुहुन्छ कसले यन 4 यन 5 यन सान यन नि के दिन लाग्नु भयो सबैले राम्रोसँग दिनु होला अन्त म यो भिडियो आइपुगिन्छ जस्तो सबैले एक्जाम दिएर पनि आइसक्नुहुन्छ होला राम्रोसँग दिनु नै हुन्छ होला प्रायः जसोले सबै म जस्तो हल्नु जस्तो कहाँ हुनुहुन्छ र होइन त्यो पनि अलिअलि यसो रेन्सु चाहिँ गर्नुपर्छ त्यही नै हो अब रेन्सु खासै गरेको छैन अब ट्रेनमा एकछिन यसो भिडियो हेरेर रेन्सु गर्नु पऱ्यो नयाँ कुरा त अब त्यस्तो केही छैन अब भ्लग बन्दैछ सबैजनाले माया गरिराख्नु भएको छ अझै माया गर्दै जानु होला पर्सि 10 तारिकमा चाहिँ डान्स तारिकै छ त्यसको लागि पनि यसो अलिकति भिडियो बनाउने सोचेको छु अलिकति अब कन्टेन्ट नभएको बेलामा कन्टेन्टहरू पाइए अब बनाउँछु यस्तै हो अनि बिदा पनि आउँदैछ गाइस बिदामा यसो कामसाम खोजिदिने मान्छेहरू छ भने मलाई भन्नु होला मलाई चाहिँ काम खोजिदिनु होला मैले खोज्ने चाहिँ होइन मलाई चाहिँ खोजिदिनु होला त्यही नै हो सो म चाहिँ अब यहाँ एक्जाम दिने ठाउँमा आइपुगेको छु अब यहाँबाट टक्क लाइन बाई लाइन भएर हामी सबैजना माथि जानुपर्ने हुन्छ अनि यहाँबाट माथि हाम्रो चाहिँ 9 तलामा छ 9 तलामा गएर चाहिँ अनि त्यहाँ आफ्नो ठाउँहरू कहाँ के हो कुन रुममा हो कुन बेन्चमा हो सब हेरेर खाकुन गरिसक्नु पर्ने हुन्छ टाइम त्यहाँ एक्जाम अगाडि चाहिँ हामीले त्यो खाकुन गरिसक्नु पर्ने हुन्छ अनि त्यसैले नै हामी अलिकति छिटै निस्केको छौँ10分から試験を始めます。トイレに行きたい人は試験が始まる前までになったら教室には入れません。試験中は食べたりसो फाइनली अब हाम्रो एक्जाम पनि सकिसकेको छ अब हामी यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ फाइनली गाइज अब एक्जाम पनि सकियो अब एक्जाम सकेर यस्तो पार्कतिर आइदिएको अनि एक्जाम चाहिँ कस्तो भयो भन्दाखेरि अब त्यस्तै भयो एउटा केही नआएको कि त्यही कस्तो क्वेसनहरू काट्यो हो भने फाइनली गाइज आजबाट एक्जामको टन्टो पनि हट्यो अब एक्जाम अब जस्तो भए पनि भयो सो सक्यो अब यसको बारेमा धेरै सोचेर ऊ गरेर यो दिमागमा प्रेसर हाल्नु चाहिँ हुँदैन राम्रो भयो पनि नराम्रो भए पनि सबैजनाले अब एक्जाम भनेको एक्जाम हो अब आफूले पढे अनुसार अब कस्तो हुन्छ कस्तो दिन सकिन्छ त्यही अनुसार आफ्नो क्षमता देखाउने हो त्यहाँ अब गर्न सकेकोले गरिहाल्यो आफू अब त्यही भयो है अब अन्त गर्न त गरेकै हो नगरेको पनि होइन अब कतिको मिल्छ कतिको के हुन्छ भन्ने कुरामा मात्र अब फरक पर्छ त्यही नै हो आजको अब कन्टेन्ट यति नै थियो अब भ्लग यहीँसम्म गरौँ जस्तो लागिरहेको छ धेरै लामो नगरौँ अब गएर अब खाना नखाइकन गएको खाना बनाएर मात्र गएको अब आउँदा 3 बज्न लागिसक्यो भोक लाग्छ अब त्यही हो गएर खानासाना खाइन्छ सो मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद धेरै धेरै माया छ र यसरी नै साथ सपोर्ट गर्दै जानु होला सो त्यो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु हस् त नमस्ते 終わった。